जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रको तापक्रम अनपेक्षित रूपमा वृद्धि भइरहेको छ। हिउँ पर्ने समयमा हिउँ नपर्ने, कुनै वर्ष आंशिक हिउँ पर्ने र कहिले भारी हिमपात हुने गरेको छ। जलवायु परिवर्तनका कारण यहाँको पर्यटन, जैविक विविधता, धर्म संस्कृति, शिक्षा स्वास्थ्य र सांस्कृतिक सम्पदा पनि अप्रत्यक्ष रूपमा प्रभावित भएका छन्। आय आर्जनको मुख्य स्रोत कृषि र पशुपालन व्यवसाय समेत हानि नोक्सानी बेहोर्न बाध्य छन्। गत वर्ष स्याउको प्राक्सेचन हुने महिना वैशाखमा जलवायु परिवर्तनकै असरका कारण निरन्तर वर्षा हुँदा मुस्ताङमा स्याउ उत्पादन घटेको थियो। यस वर्ष पनि स्याउका बोटमा विभिन्न रोग देखा परेका छन्। स्याउका बोटमा रोगको प्रकोप देखिन थालेपछि किसानहरू चिन्तित भएका छन्। स्याउमा यो हरियो खालको झिसिलकिरा, हरियो कालो र खैरी खालको झिसिलकिरा देखेको छ। यसले फलहरू सबै खाएर फलफुल पारेको छ र त्यति मात्र नभइकन आलुमा, त्यसपछि आएर अन्य तरकारी बारीहरूमा, लहरे बारी तरकारीमा पनि यस्तो खालको मुस्ताङको 5 स्थानीय तहमध्ये 3 स्थानीय तहमा कतिपय स्याउ बगानमा झुसिल किरा प्रजातिको गवारो किराको प्रकोप देखिएको कृषि ज्ञान केन्द्र मुस्ताङले जनाएको छ। घरपोजुङ, बारागुङ मुक्ति क्षेत्रका साथै थासाङ गाउँपालिकामा समेत यस्तो प्रकोप देखिएको छ। फलको गवारो, त्यसलाई हामीले इङ्ग्लिसमा हिन्दीको घरपा आर्मिजेरा भन्छौँ, त्यो किसिमको किराको प्रकोप बढेको छ। यसले मुख्यतया स्याउका फलहरूमा पाल पारेर भित्रको बुद्धि खानेर फललाई खोक्रो बनाउने र स्याउका फलहरूको चाहिँ गुणस्तर घटाउने गरेर नोक्सान पुर्याएको छ। तत्काल यसको व्यवस्थापनको लागि त हामीले रासायनिक विषादीको चाहिँ प्रयोग गर्ने सल्लाह दिनुपर्ने हुन्छ। त्यसको लागि इमामेटिन बेन्जोइड र स्पिनोसाइड जस्ता विषादीहरू उचित डोज मिलाएर छर्नुपर्ने हुन्छ। स्याउ लगायतका फलफुल तथा तरकारीमा गवारो किराको प्रकोप सबैभन्दा बढी घरपोजुङ गाउँपालिकामा देखिएको छ। यहाँका 5 वडामा यस्तो प्रकोप देखिएको हो। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 र 5 वडामा सोही समस्या छ। थासाङमा यसको प्रकोप आंशिक रहेको छ। मुस्ताङमा बोटबाट स्याउ आफै झर्ने समस्या समेत देखिएको छ। लटरममा फलेका स्याउहरू आफै झरेर क्षति हुन थालेपछि किसानमा चिन्ता थपिएको छ। अनुकूल समयमा हिउँ नपरेको र प्राक्सेचन हुने बेला निरन्तर वर्षा भएकाले स्याउ झरेको किसानहरूको बुझाइ छ। हिउँ पनि परेन, किरा फटाङ्ग्रा नै बढेकै छ, हिउँ परेन, त्यही कारणले सुक्खापन भएर होला झरेको जस्तो लाग्छ। यसरी झऱ्यो, केही पनि छैन रुखमा त, त्यही 180-90 भेट्थ्यो, 1-1.5 लाख कहाँ पारो हुने, 20-30 पनि भेट्छै भेट्दैन, अहिलेसम्म झर्दैछ अझै। कृषि र पर्यटनमा प्रचुर सम्भावना रहेको मुस्ताङमा किसानको मुख्य आमदानीको स्रोत स्याउ खेती हो। स्थानीय जातका स्याउ खेती भइरहेको मुस्ताङमा विगत 5 वर्षदेखि उच्च घनत्व प्रविधिमा आधारित स्याउ खेतीमा आकर्षण बढ्दै गएको छ। मुस्ताङमा 1495 हेक्टरमा स्याउ खेती विस्तार भएको छ, जसमध्ये 585 हेक्टरमा लगाइएको स्याउ खेतीले उत्पादन दिने गरेको छ। मुस्ताङमा गत वर्ष 4975 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।